यो हो सङ्खुवा सभा जिल्लाको धर्मदेवी नगरपालिका। धर्मदेवी नगरपालिकाको केन्द्र मुडे आएपछि तपाईँले 2-4 दिन मुडे वरपर छरिएर रहेका सौन्दर्य निहाल्दै बित्नेछ। त्यही घुम्नै पर्ने र जानै पर्ने ठाउँ मध्येमा मुडेबाट लगभग 3 किलोमिटर दूरीमा रहेको छ प्राकृतिक अनुपम छटाले भरिएको ठुलिटार। हो, आज हामी यही ठुलिटारमा रमाइलो भिडियो गरेका छौँ। भिडियो अन्त्यसम्म हेरी प्रतिक्रिया दिनुहोला। मात्रै कोशी हाइवे छोडेर उत्तर पश्चिम मोडिनुपर्ने हुन्छ, तर यहाँ पनि कच्ची रोड चाहिन्छ। जुन साम्सा भन्ने ठाउँदेखि छुट्छ, केही 200-300 मिटर पर पुगेपछि फेरि पाथिभरा पदमार्ग आउँछ। त्यहाँबाट पनि लगातार पश्चिम गई पुगिन्छ ठुलिटार। अब हामीसँग नजिकिँदैछ ठुलिटार। गाई भैँसीका ठुला ठुला चरण खर्क भेटिन्छन्। आवाज पनि सुनिन्छ। गराम गराम घाँस चरेको गाई भैँसीले चिरबिर चिरबिर चराको आवाज आनन्द आउँछ। मुडे बजारबाट नजिकै छ ठुलिटार, जहाँ एउटा जस्ताको छाना भएको होमस्टे झै सुन्दर देखिन्छ, जसको वरिपरि खुल्ला आकाश मुनि चौरी छ। लट्ठ भएर मस्तसँग घुमिरहन मन लाग्छ। मुडे बजार राम्रोसँग देखिन्छ। माथि हेरौँ पाथिभरा मन्दिर अनि पारीसम्म मादी नगरपालिकाको गाउँ बस्तीहरू देखिन्छ। ठुलिटारको यात्रा आज हाम्रो कस्तो लाग्यो तपाईहरूलाई? सुन्दर मुडे बजारदेखि 1-2 घण्टासम्म बिताउनलाई एक राम्रो गन्तव्य बन्न सक्छ। अझ भनौँ बेस्ट गन्तव्य चाहिँ पिकनिक स्पटको लागि बन्न सक्छ। राम्रो छ, रमाइलो छ, सुनसान छ, हरियाली छ, चराचुरुङ्गीको चिरबिर आवाज छ, लामो घाँसमाथि गाई भैँसी गराम गराम गरी घाँस चरेको आवाज छ। त्यही हो ठुलिटार। तपाईहरू पनि एकपटक अवश्य आएर यो प्राकृतिक मनोरम दृश्यलाई अवलोकन गरी समय बिताउनु हुन अनुरोध गरिन्छ। यही रिक्वेस्टसँगै हजुरसँग बिदा माग्दछु। बाइ।